मलाई पनि भन्नु छ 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 हामीलाई पनि भन्नु छ यदि देशै चलाउन बसेका हाम्रा नेताजीहरू हुनुहुन्छ भने उहाँहरूले जी अब जनताको जीवधनको सुरक्षाको लागि गर्नुपर्ने देखिन्छ क्या कुर्सी तनातन भनेको पछि गर्ने कहिले गर्ने तर यो अवस्था भनेको त्यो गर्ने बेला होइन अब पार्टी कुर्सीलाई त पैसाकै लफडामा होला होइन अब चाहिए जनताको स्वास्थ्य भन्दा पनि उनीहरूलाई आफ्नो कुर्सीको भागभण्डालाई चाहिएको छ अरूलाई समानतावादी भन्ने आफू समानतावादीको नाममा काम गर्ने खालका यिनीहरूको प्रवृत्ति भयो त्यसकारण चाहिँ यो जनता त्राही त्राही छ अहिले कोरोनाको महामारीलाई कन्ट्रोल गर्नु त्यसले कसरी व्यवस्था मिलाउनु नेपालीहरू विदेशमा बस्दाखेरि कति दुःख कष्ट पाएको छ नेपालभित्रै पनि आएर कति बिरामी छ कस त्यसको व्यवस्था के गर्ने कसरी गर्ने त्यतातिर लाग्नुपर्नेमा पार्टीभित्र आफ्नो मतलब भागभण्डा गरेर आफू चाहिँ सत्तामा जानको लागि मात्रै लुछाछुडी गरेको राजनीति जुन राजनीतिक रूपमा चल्नुपर्छ नि त्यहाँ चाहिँ जस्तो प्रजातान्त्रिक मूल्य मान्यता भयो मेरिटोक्रेसी हुन्छ त्यस पछाडि एकाउन्टेबिलिटी हुन्छ ट्रान्सपरेन्सी हुन्छ यी कुराहरूलाई ख्याल नगरेको कारणले हो र यो अहिले बिग्रेको होइन फेरि यो बिग्रेको कुरा तपाईँले हेर्नुहुन्छ भने हामीले 17 साल पुग्नुपर्छ अहिलेको परिस्थितिमा हेर्दाखेरि उहाँहरूले लिनुपर्ने मेन त्यो भनेको त भिजन चाहिन्छ नि त एउटा होइन उहाँहरूसँग खासमा भिजन नै छैन क्या जति उनीहरूलाई मान्छे मर्दै जान्छ जति बिमारी हुँदै जान्छ उनीहरूलाई फाइदा हुन्छ सरकारलाई सरकारलाई एकदमै फाइदा हुन्छ अनि तपाईँको एउटा पुलिसको जागिर लाउनु पऱ्यो भने 8 लाख रुपियाँ हान्नुपर्छ उसलाई सिपाहीलाई त्यसले कमाउँछ कति हो भने तपाईँको 22,000 तलब छ लु तपाईँहरूकै भन्नु यस्तो खट्नुपर्छ यसरी खट्नु राज्यका लागि भने तपाईँहरूलाई दिन्छन् पुरस्कार दिन्छन् दिँदैनन् नि उनीहरूकै च्यानलमा राम्रो राम्रो कम्पनीमा उनीहरूकै हाल्ने राम्रो राम्रो नेपाल रेडियोमा उनीहरूकै मान्छे हाल्छ तपाईँहरूलाई भुसुनु पनि भन्दै मलाई पनि भन्नु छ मलाई पनि भन्नु छ मलाई पनि भन्नु छ मलाई पनि भन्नु मलाई पनि भन्नु छ